गाइस पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त। हरेक घर यस्ता बन्न पर्दछ कमसेकम जहाँ एसी जडान गर्न सकियोस्। हरेक घरमा बस्ने मान्छेहरूको त्यो हैसियत बनाउनु पर्छ जो एसीमा बस्न सकोस्। रुको जरा सबर करो। होइन किडनी फेर्ने बेला जनावरको किडनी हाल्दैछ क्या डाक्टरले। रेल पनि आयो पानी जहाज पनि आयो अब त्यही एसी जोड्न त बाँकी छ नि। अरूको किडनीले बाँचेको राडाको बान्जे पनि बोल्छ। हरेकको घरको ढोकामा केपी चोर देश छोड लेखाउँ। शाबाश बेटा। म्युजिक दिमाग उखाने बुद्धि गुखाने ल्याउँछु भन्छ रेल 8 कक्षा फेल। जति गफ पेल्न सक्छस् पेल यत्तेरीमै किडनी फेल।